साथीहरु स्वागत छ कनेक्ट नेपालमा। आज म तपाईलाई लिथुनियाको मेसिन अपरेटर प्रोडक्सन अपरेटरको जब देखाउँदै छु र त्यो देखाउनु भन्दा अगाडि मैले अस्ति चाहिँ तपाईलाई आयरल्यान्डको भिडियो देखाएपछि 3 जनालाई इन्टरभ्यु कल आएको छ जुन म तपाईलाई पर्सि देखाउँछु। पर्सिमा आयरल्यान्डको भिडियो बनाउँदाखेरि तपाईलाई देखाउँछु। सो लाइटली नलिनु होला है आयरल्यान्डमा धेरै जना मान्छे गइराछन् अहिले है। तपाईसँग स्किल र एक्सपिरियन्स छ भने प्लिज डु एप्लाई इन आयरल्यान्ड है। आयरल्यान्डले चाहिँ धेरै मान्छेलाई लिएर जान्छ है त। तपाईसँग के एक्सपिरियन्स छ भने एक्सपिरियन्स छैन भने तपाईले चाहिँ सिजनल जबमा एप्लाई गर्ने फिनल्यान्ड डेनमार्क आउँछ नि त्यस्तो खाले सिजनल जबमा एप्लाई गर्ने है त। सो अब मेरो ल्यापटपतिर जाउँ साथीहरु। आज चाहिँ म तपाईलाई चाहिँ मेसिन अपरेटरको जब देखाउँदै छु है त। मेसिन अपरेटरको जब हैन, मेसिन अपरेटर भनेको तपाईले मेसिनलाई अपरेट गर्नुपर्ने हुन्छ अथवा प्रोडक्सन लाइन अपरेटर पनि भन्दा हुन्छ यसलाई है त। यहाँ के लेखेको छ हेर्नु, working with the drilling machine, drilling furniture, panel part, and according to drawing, preparing drilling machine for work भनेको छ है त। यो अलिक टेक्निकल काम छ है त। तपाईले चाहिँ हेर्नु यस्तो टेक्निकल भयो भने एक्सपिरियन्स इज नट नेसेसरी भनेको छ फेरि है त। तर काम गर्ने त वुड कटिङ मेसिन अपरेटर। अब यो वुड कटिङ भनेको एकदम डेन्जर कुरा हो नि फेरि है। हात काट्छ फेरि। तपाईले जान्नु भएको छैन भने हातै काट्दिन्छ है त। सो स्यालेरी हेर्नु भने 1257। यसलाई तपाईले युरोमा नेपालीमा कन्भर्ट गर्नु भने 1257 भनेको चाहिँ 1,61,000 तलब है त। अनि तपाईले चाहिँ यो तीनटा शिफ्टमा काम गर्नुहुन्छ है। फुल टाइम हो है। 40 घण्टा पर विक तपाईले काम गर्नुहुन्छ। अनि यो लिथुनियामा हो है। अनि तपाईले कन्ट्याक्ट गर्नुपर्ने इमेल आइडी यो हो स्टाफ। यो इमेल आइडीमा चाहिँ आफ्नो सिभी र कभर लेटरलाई अट्याच गरेर पठाउनु होला है त। त्यस्तै यो अर्को छ, यो पनि मेसिन अपरेटर हो है। यो पनि हेर्नु त, वर्क विथ द युनिभर्सल मेसिन टर्निङ एन्ड ड्रिलिङ वर्क वी ट्रेन विदाउट एक्सपिरियन्स। यसले ट्रेन पनि गर्छ भनेको छ है त। अनि यो तपाईले अब एक्सपिरियन्स नभए पनि हुन्छ, अघि भनिहाल्यो है। अनि तपाईले पाउने तलब त हेर्नु, तलब चाहिँ यहाँ लेखेको छ 2100 है। 2100 लेखेको छ। यसलाई तपाईले कन्भर्ट गर्नुभयो भने 2100 भनेको धेरै नै हुन्छ सायद। 2100 भनेको चाहिँ लगभग 3 लाख हुन्छ है त स्यालेरी। अनि यो पनि वान शिफ्टमा तपाईले काम गर्नुपर्छ। फुल टाइम हो। 40 घण्टा पर आवर तपाईले काम गर्नुपर्छ। 2 दिन छुट्टी हुन्छ, सन्डे र स्याटरडे है। लिथुनियामा हो। तपाईले चाहिँ यो इमेल आइडीमा चाहिँ आफ्नो सिभी र कभर लेटर अट्याच गरेर पठाउनु पर्छ। त्यस्तै यो चाहिँ छ लाइन अपरेटर, प्रोडक्सन लाइनको अपरेटर हो यो है। यो के छ यहाँ हेर्नु, वर्किङ अन द लाइन, प्लेसिङ एन्ड सर्टिङ टेबल्स, इन्स्योरिङ स्मुथ अपरेसन अफ द डिभाइस भनेको छ है त। तपाईले चाहिँ अलिकति तल तान्नु भयो भने चाहिँ एक्सपिरियन्स इज नट नेसेसरी, कम्प्युटर स्किल हुनुपर्छ भनेको छ है। तपाईलाई स्यालेरी दिनुहुन्छ 1205 युरो भनेको छ है त। यसलाई तपाईले कन्भर्ट गर्नु भने 1200 भनेको समथिङ 1,80,000 हुन्छ होला जस्तो लाग्छ। 1205 भनेको 1,73,000 हुन्छ है त। अनि तपाईले चाहिँ यो इमेल आइडीमा आफ्नो सिभी र कभर लेटर अट्याच गरेर पठाउनु होला है त। लिथुनियामा तपाईले हप्ताको 40 घण्टा मात्र काम गर्नुपर्छ है त। 2 दिन छुट्टी हुन्छ तपाईको। त्यस्तै यो अर्को छ प्रोडक्सन वर्कर। यो पनि हेरौँ, प्रोडक्ट प्याकेजिङ, ट्रेनिङ in the management and maintenance of the production facilities in preparation of transition to operator, product quality assurance, ensuring order in the workplace भनेको छ। यो तपाईले काम गर्नुपर्ने भनेको छ। जस्तै अपरेटर प्याकर ग्रुप एन्ड अदर फिक्स प्लान्ट एन्ड मेसिनरी अपरेटर भनेको छ है त। 1 वर्षको एक्सपिरियन्स चाहिन्छ भनेको छ है त। तपाईले एमएस अफिस प्रोग्राम आउनुपर्छ भनेको छ हेर्नु त यो है। अनि तपाईको तलब भनेको लगभग स्यालेरी बेसिक एमाउन्ट, बेसिक स्यालेरी भनेको 1562। यो भनेको धेरै 1562 भनेको त धेरै नै भइहाल्यो। 1562 भनेको 1562 भनेको चाहिँ धेरै भयो। लगभग 2,24,000 भयो है त। अनि यो हेर्नु फुल टाइम हो। 40 घण्टा तपाईले काम गर्नुपर्ने हुन्छ। यो शिफ्ट हुन्छ, शिफ्ट अनुसार हुन्छ तपाईको है। अनि तपाईले यो काम गर्ने भने लिथुनियामा हो। यो इमेल आइडीमा आफ्नो सिभी कभर लेटरलाई अट्याच गरेर पठाउनु होला। त्यस्तै यो अर्को छ अपरेटर। यो पनि अपरेटरकै हो है। अनि तपाईले यो पनि के काम छ यहाँ लेखेको छ यो पढ्नु होला है। अनि तपाईले चाहिँ एक्सपिरियन्स इज नट नेसेसरी भनेको छ। द्याट मिन्स दे विल ट्रेन यु है। एडिसनल एबिलिटिज भनेको डिजायर टु लर्न, ग्रो एन्ड बिकम एन एक्सपर्ट इन योर फिल्ड, सिमिलर वर्क एक्सपिरियन्स इज प्लस पोइन्ट। के गरे यस्तो खाले तपाईले पहिले पनि काम गर्नुभएको छ भने त्यो एउटा प्लस पोइन्ट हुन्छ है त। अनि स्यालेरी भनेको 1700 भनौँ चाहिँ यो 2 लाख भन्दा पनि बेसी नै हुन्छ 1700 भनेको है त। अनि यो फुल टाइम हो। 40 घण्टा तपाईले काम गर्नुपर्ने हुन्छ है। अनि तपाई त तान्नु भयो भने यो आउँछ। यो इमेल आइडीमा आफ्नो सिभी कभर लेटर अट्याच गरेर पठाउनु होला। त्यस्तै अर्को छ यो पनि म्यानुफ्याक्चरिङ अपरेटर छ यो पनि है। अनि तपाईले त तान्नु होला है। यहाँ एक्सपिरियन्स चाहिन्छ भनेको, एक्सपिरियन्स नभए पनि हुन्छ भनेको छ। एक्सपिरियन्स इज नट नेसेसरी भनेको छ। यसको तलब भनेको 2279 छ। यो पनि धेरै तलब छ। यो भनेको पनि लगभग 2.5 लाख हुन्छ यो है त महिनाको है।
40 घण्टा तपाईले काम गर्नुपर्ने हुन्छ लिथुनिया र यो इमेल आइडीमा चाहिँ आफ्नो सिभी रिकभरलाई एड्रेस गरेर पठाउनु होला र त्यस्तै अर्को छ प्लास्टिक प्रोडक्ट मेसिन अपरेटर आज भर्खर मैले चाहिँ एउटा मलेसिया साथीको चाहिँ बनाएको थिएँ अपरेटर उहाँ मेसिन अपरेटर हुनुहुन्थ्यो हैन अनि उहाँ यस्तो साथीहरु चाहिँ मलेसियामा हुने साथीहरुले एप्लाई गर्दा हुन्छ यस्तो चाहिँ है अनि तपाईको तलब भनेको चाहिँ 1171 छ है अनि एक्सपिरियन्स इज नट नेसेसरी भनिरहेछ यसले है तपाईले आफ्नो सिभी यो 48 घण्टा अलिक धेरै तपाईले काम गर्नुपर्ने हुन्छ है अनि तपाईको तलब भनेको चाहिँ यहाँ 48 घण्टा भनेको छ तलब देखेको छ नि कति हुन्छ सरी 1171 रहेछ अलिक थोरै छ अनि यो इमेल आइडीमा आफ्नो सिभी रिकभरलाई एड्रेस गरेर पठाउनु होला त्यसले यो छ अपरेटर है अनि के को अपरेटर हो यहाँ हेर्दा मेन्टेनेन्स अफ द प्रोडक्सन लाइन अनि रेगुलेसन अफ इक्विपमेन्ट एन्ड कमिसनिङ भनेको छ है त के छ प्लास्टिक प्रोडक्ट म्यानुफ्याक्चरिङ मेसिन अपरेटर भनेको है त प्लास्टिक म्यानुफ्याक्चरिङ को यो मेसिन हो भन्ने खोजेको है त तपाईले 40 घण्टा काम गर्नुहुन्छ तपाईको स्यालेरी भनेको 176 छ है त तपाईले 40 घण्टा काम गर्नुहुन्छ अहिले कसरी है अनि तलब तान्नु भयो भने चाहिँ यो इमेल आइडीमा आफ्नो सिभी रिकभर एड्रेस गरेर पठाउनु होला है त्यस्तै यो छ म्यानुफ्याक्चरिङ अपरेटर छ यो पनि इमेल आइडी यहाँ छ तल हेर्नु यो इमेल आइडीमा आफ्नो सिभी रिकभर एड्रेस गरेर पठाउनु होला यो शिफ्ट भनेको कति छ दुईटा शिफ्टमा तपाईले काम गर्नुपर्ने हुन्छ 40 घण्टा पर विक तपाईले काम गर्नुहुन्छ 1960 भनेको लगभग यो 2 लाख भन्दा बेसी नै हुन्छ है त यो 230 240 हुन्छ है त त्यस्तै यो अर्को छ यो पनि अपरेटर छ यो के को अपरेटर हो यहाँ हेर्नु भने यहाँ तल भन्छ यता तल दाउने बेकरी इक्विपमेन्ट अपरेटर भनेको छ है त बेकरी इक्विपमेन्टको अपरेटर हो अरे है त वर्क एक्सपिरियन्स इज नट नेसेसरी तपाईलाई कम्प्युटर स्किल हुनुपर्छ है त तपाईको तलब भनेको 1177 छ है अनि नाइटमा काम गर्नुभयो भने चाहिँ 1.5 गुणा तपाईले पैसा धेरै पाउनुहुन्छ भनेको छ है त 40 घण्टा तपाईले काम गर्नुपर्ने हुन्छ है यो इमेल आइडीमा आफ्नो सिभी रिकभरलाई एड्रेस गरेर पठाउनु होला त्यस्तै यो चाहिँ छ अपरेटर यो पनि अपरेटर छ है अनि तल तान्नु $1300 युरो पर मन्थ तपाईको स्यालेरी छ है तपाईले काम गर्ने घण्टा भनेको 40 घण्टा हो है बिहान 8 बजेदेखि रातिको 8 बजेसम्म अनि लिथुनियामा यसमा नपठाए पनि हुन्छ तपाईले है त्यस्तै अर्को छ मेसिन अपरेटर यो पनि तल तान्नु अनि तल तान्नु चाहिँ इमेल आइडी छ इमेल आइडीमा सिभी रिकभर एड्रेस गरेर पठाउनु होला 40 घण्टा तपाईले काम गर्नुपर्ने हुन्छ तपाईको तलब भनेको 1275 हुन्छ सरी 1257 हुन्छ है तपाई इन्ट्रेस्ट हुनुहुन्छ भने तपाईले एप्लाई गर्न सक्नुहुन्छ कस्तो खाले मेसिन हो वुड कटिङ मेसिन अपरेटर भनेको छ है त सो साथीहरु यो सबै लिंक चाहिँ म तपाईलाई भिडियोको डिस्क्रिप्सनमा छोड्नेछु एप्लाई गर्नको लागि एप्लाई गर्नु होला आई होप तपाईलाई आजको इन्फर्मेसन मन पर्यो होला मन परेको चाहिँ लाइक र सब्स्क्राइब गर्न नबिर्सनु होला यहाँसम्म हेर्दिनु भयो धेरै धेरै धन्यवाद